गाइस यी चाहिँ दुई टिजम ल्याउन यो र यो चाहिँ दुई महिना 27 दिन 3 घन्टा 7 मिनट 37 सेकेन्डको फरकमा जन्मेका अनि त्यसपछि फेरि हामी दाजुभाइ 2 महिना 27 दिन 3 घन्टा 7 मिनट 37 सेकेन्डको फरकमा जन्मेका यो चाहिँ फुलेको बाटो राम्रोसँग फुलेको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होलानी भन त ल गाइस आज हामी फेरि कहाँसम्म दापाई हाल्नु भयो तपाईँहरूले तपाईँहरूले हामीलाई देख्दै हुनुहुन्छ डाडुमा हेर्नुभयो म कति हेर्नसम्म गएको छु आजकल बाफ्री मेरो रूप रङ सबै फेरिएको छ अहिले छ यो छ हेर्नुभयो रातो लुगा छैन भिनाजुको ब्रान्ड हो नि त रातो लुगा त नि रातो कट्टु पनि छ नि होइन अब हामी यहाँ के लाउँदैछौँ निगुरो अब जहाँ गयो नि काम नगरी खान्दैन मलाई चाहिँ मिरा जहाँ गयो नि काम नगरी खान्दैन मलाई चाहिँ हो त खै त्यस्तै भनेर गुनासो आउँछ है अनि चिया हाल्न त अलिअलि काम त गर्नु पर्यो नि त भनिदिएको त्यो पुगेको अस्मितालाई अस्मिताले छोड्नु छोड्नु सोल्टी चाहिँ छोड्नु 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 काम नगर्नु अहिले भन्नलाई बच्चन अहिले अब त सिधै अपराधी भन्नुहुन्छ मलाई भन्छ नि अस्मिता है ल ठिक छ यहाँ ट्यालेन्ट छ नि यहाँ नानीको रिजल्ट बिडिएसमा पुरै 4 A+++ फुलमा फुल मार्क्स खत्रै गरिछन् यो यो यत्रो चाहिँ मार्कसिट आउँछ यसको डबल जी फेरि अर्को पैसाको बिल आउँछ पैसाको बिल त महिनाको 15-20 हजार आइहाल्यो नि बच्चाको ड्याडी चाहिँ आफू टिचर भएको उसले चाहिँ ड्याडीलाई खुब इन्ट्रेस्ट लगाएर हेर्दै होस् टिचर नातिनीको रिजल्ट अब मैले हेर्ने भनेको नेपाली बिनाजुले चाहिँ बिनाजी आज छोरीले ए प्लस लिएर आएको खुसियालीमा पार्टी छ फेरि एसीमा चाहिँ होइन फेरि एसीको रियल होइन फेरि आमाको दाइ बा भाइ मामा भनेर पनि सिकाएको चाहिँ फेरि पहिले दिन त झल्का आएर अरू केही काम नगरे नि मासु पकाउनु चाहिँ अगाडि सर्ने हो कि खाना पाइयो नि त नजाकी थाहा नहुने फेरि यस्तो कुरो छाला भएको राख्नु पऱ्यो नि त हड्डी छैन भन्दै मासुको पिस निकाल्दै मुजु मुजु आएको धन्नै एक्सिडेन्ट भएको थियो एउटा डल्लो तल जाने कस्तो कि एउटा चोटो थाहा पाइँदैन स्वाद दुइटा खाइदियो थाहा हुन्छ खोर्सानी अहिले नानी खान्छ नि होला नि मासु गुल्ली गुल्ली छ पाकेको छैन चिनी हाल्यो के हाल्छ के अरे मासु काँचो हुन्छ र कसैले हालिदिएछ क नानी खान्न म खाँदिनँ नो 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 काँचो मासु कहाँ खान्छ नपाकेको मगमग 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 बास आएको छ के गर्नु त भन्दाखेरि
स्वाट चम्चो ल्याउनु त्यस्तो गर्ने यति चाहिँ अब छेर्नी भइहाल्छ आज खसी मासुरी घिउ खाएछ मिठो छ यो पनि बनाएको बास्ने साह्रै मिठो छ क्या एकदम मिठो होला घिउ क्वालिटी छ दामी छ डेढ बेला बोलाउनु गर्छ चाख्न होला भने कुद्दै आएको चाख्न चाख्न निहोर चाख्न बोलाए बेर चाख्न स्वादै थाहा पाइन स्वादै थाहा पाइन आफै चाख है विवाहलाई चाख्न बोलाउनु थियो विवाहलाई चाख्न भने चाहिँ कुद्दै आउँछ विवाह चाख्न भने चाहिँ कुद्दै आउँछ अरे अनि सुप मात्रै चाहौँ है मासु नचाखौँ अहिले पुग्दैन फेरि के कुरा पुग्ने हो पुग्दैन भन्दै चौट हाल्दै फेरि यस मासु उसमा कुकरमा हालिदिएको विवेशको एउटा कचौरा स्ट्यान्ड बाई हुन्छ चाख्नलाई अलिकति ओइरिने बित्तिकै प्याज हालेर चाख्यो लसुन हालेर चाख्यो अभि एकजना आधी किलो विवेश विवेश 2 किलो विशाल 2 किलो चाहिँ मैले देखेको छु देखेकै छु कस्तो छ पाकेको छ नुन ठिक छ सुपमा सुपमा अब के गर्नु पर्ने मलाई यसै भइहाल्थ्यो नि के भयो फोन बुझिएन किचनमा चाहिँ अब डाइनिङ टेबल चाहिँ जस्तो सजाउन मात्र राखेको हो खाना चाहिँ यति भएर रमाइलो खाना धेर खासै धेरै छैन होला है मेरोबाट घटाएर ल्याउँछु म त्यसो भए ल यहाँ हेर्नुहोस् है अब हाम्रो चाहिँ अर्की पुकुली भान्जीले पनि फर्स्ट भइजिन् अर्की भान्जी पनि फर्स्ट भइजिन् लुरी भान्जी पनि अनि यहाँ पनि फर्स्ट भइजिन् फेरि बच्चीहरू मामा गोदा गएर अलिक ट्यालेन्ट नै होला नि जस्तो छ आमा गोदा उगायो भने के हुने हो थाहा छैन यता हेर त के हो कुरो भन त मामा गोदा कि आमा गोदा अब यहाँ म रिजल्ट देखाउँछु यहाँ हेर्नुहोस् यो रोल नम्बर 25 हाम्रो सरकार भएन यो रोल नम्बर चाहिँ अहिले नयाँ स्कुलमा भर्ना गरेको भएर यस्तो भएको हो त्यसपछि अनि यो अब इङ्ग्लिस आफै मिलाएर बुझ्नु एबिसिडी सबै अक्षर छन् यहाँ चाहिँ भएछ त्यही होइन पोजिसन मात्रै हेर्नुहोस् फर्स्ट भनेर लेखेको छ यसलाई हेर्नुहोस् नानीहरू खत्रै पढ्छन् हाम्रो चाहिँ बिसमा 20 ल्याउँछन् कान्थे यहाँ चाहिँ नभएको छ एउटा मलाई यो खाली पानामा चाहिँ कति नम्बर ल्यायो 20 आएको छ फेरि यहाँ यसमा गीतहरू लेखेर भए पनि भर्नुपर्छ 10 ल राम्रो छ ल 20 ल
सबै बिचमा बिसाएको छ देख्नुभयो बिचमा उन्नाइस ल उन्नाइस बिस एउटाले गर्दाखेरि उन्नाइस आएको छ समग्रमा यहाँ हेर यहाँ यिनले हो यिनले पढ्छिन् भसक्कै पढ्छिन् यिनले मोबाइल नि पढ्छिन् एक घन्टा जति भागिन् आँखामा सपना त्यसरी नजाउँदैन हिँड त्यसरी फुलेको बाटोमा फुलानी आस लाग्छ म तिम्रो होला नि आउरा आउरा जुनेरी केलाई दि मायाले कोसेली केही न केही भित्त कोरेर बसिखानु छैन यहाँ लेखेर कोरेर कपी नभएर हेर नै गाइज रियान्सुलाई एक दर्जन कपी किनेर दिउँ त कसैले भित्त कोरेर भित्तमा लेखेर भ्याइसकिन् कहिले लेखेको भित्तमा त्यसपछि के कसरी भन्ने भन त राम्रोसँग फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि भन त ल राम्रोसँग गाउ ल फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि कसरी भन्नुभयो त फुलेको बाटोमा फुल आउँछ म तिमी फुलै आऊ न आऊ कसरी के नदिउँ मायालाई कसरी भनेर त्यो गीत कहाँ कविता सस्तो सस्तो खाने हो होइन अब फेरि हाम्रो खानपिनको कार्यक्रम सुरु हुँदैछ अहिले हामीसँग फेरि छुरी दिदीकोमा अनि के को लागि मसला तयार हुँदैछ भन्दाखेरि के को लागि होला लसुन र प्याज यो साग त होला सागमै होला हाल्ने अनि साग खाने चिजमा हो कि तपाईँले देखिहाल्नु भएको छ म जहाँ गएँ त्यहाँ मैले खाँदिनँ है मैले उता माइ दिदीको पनि त्यही भनेको थिएँ यहाँ पनि त्यस्तै गर्छ मलाई हेर्नुहोस् अरू भारी बोक्न लगाएको छैन अनि अरू भारी बोक्न लगाएको छैन त्यो मासुलाई अलिअलि लसुन र अदुवा केलाइदिनु के भन्छ किनेर ल्याइदिउँ त भने छैन नि ल ठिक छ मासुले पुर्नुपर्छ भन्ने चाहिँ उहाँ हो फेरि बिरामी अलिक बिराम बिरामी होइसिन्छ माया माया बुझौ न बिरामी भएर पनि भात खाएर जाऊ भनेपछि मायाल हो नि त यो माया हराएको सहर हो प्रिया भन्ने थाहा है थाहा छ थाहा छ ल ल गाइस फेरि आज साथी पठाइदि काम गर्ने साथी उसको घरमा काम गर्नु यो पनि आएर यहाँ पनि काम गरिरहेको चाख्ने काम हो है बिचरामा त भाइ आउँ त भन्दै चाख्ने दिदी गरे होइन बिर्सिस्यो राम्रो कुराहरू चाहिँ बिर्सि नि क्या हो त विवास अनि निग्रो दिन्छ नि मासु चाहियो नि है भिडियोमा छ होइन ढाँट्ने भर्खर भर्खर ढाँट्ने भिडियो आफै बोल्छ माया नि गर्छन् भने जस्तो हजुर एउटा पाँच रुपियाँको हो त्यो आज त म त पुरै बेखर्ची भएछु नि त बाटोमा आने ड्याडी चाहिँ कसले राम्रो काट्ने हेर्छु है ड्याडी छोराले राम्रो काट्ने कि छोरीले राम्रो काट्ने ल ठिक छ ल जस्तो भन्यो त्यस्तै काट्नु पऱ्यो घरबेटीले साउले जस्तो भन्यो त्यस्तै काट्नुपर्छ होइन फेरि अलि गाइज यहाँ हाम्रो टोलीहरू चाहिँ यसरी बसिरहनु भएको छ कोही खुट्टा ढोक्दैछ हेलो नमस्ते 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 आद्यान्त नमस्ते यी भागे आद्यान्तको बाबा हुनुहुन्छ त आद्यान्तको मम्मी चाहिँ यहाँ रुगा लगाएर बाफ्लिँदै हुनुहुन्छ अनि अब मेघनाको बाबा हुनुहुन्छ
रियन्सको बाबा हुनुहुन्छ, सबैको बाबाहरू हुनुहुन्छ। मेरो बाबा चाहिँ उता फुपू भेट्न जानुपर्छ, यसले चाहिँ अब बिरामी भए पनि यसले पकाउन सुरु गरिसकेको छ। यो चाहिँ एकदम ज्ञानी, केको ज्ञानी हुन्थ्यो, केको ज्ञानी हुन्थ्यो, त्योभन्दा फटा त मान्छे छ है भन्न नि हुँदैन है। अचार पका, के को अचार हो, टमाटर मात्रैको अचार हो, टमाटर मात्रैको अचार। अनि यो चाहिँ देखिहाल्नु भयो, यो चाहिँ च्याउ पकाउँदै आज आज च्याउ खाने। अनि त्यसपछि यहाँ चाहिँ चिकन, बोनलेस चिकन छ, बोनलेस चिकन है हजुर, यो चाहिँ कुखुराको जस्ता। अनि हेर्नु न, मान्छे नि फुल जस्तै छ, काठ चाहिँ पनि कुखुराको जस्ता, यस्तै हो हजुर। म चाहिँ भर्खर चिया खाएर आएको, फेरि फुपूकोमा एक कप नखाइ भएन। फुपूलाई भने मैले दुई डाइलग दिएँ, के के डाइलग दिन्छु फुपू, त्यहाँ गएर किन त्यहाँसम्म पुग्नु सकिँदैन भनेको, भिनाजुले थप्नु भयो त्यहाँमाथि फुपूलाई। यसलाई त मैले भनेको लाग्दैन, जे भन्यो यी भने, मैले भने त यसलाई केही लागेन भने के भनिसक्यो फुपूको आन्सर किन नगर्छ। अब नाति चाहिँ कहिले नगएको हुनाले जान सक्दैन, मुटु आन्द्रा कलेज के के जोडियो अरे, अनि पछि भण्डार बसे चाहिँ फुस्क्यो अरे, भन्नुभयो त्यो भएर चाहिँ। अब आज हामी खाँदैछौँ सबैजना परिवार, फेरि आज हामी जम्मा भएका छौँ, तपाईँहरू हेर्दै गर्नु होला मिठो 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 खानेकुरा। आज हामी असारको कति जम्मा भएका छौँ, असारको 14 14 आँप ल्याइसक्यो हामीले, एक कार्टुन आँप चाहिँ हामीले, म यहीँ ल्याउँछु एक कार्टुन आँप। भोल्ने खाने, अब अलिअलि काँचो नै हुन्छ होला, पाक्दै खाँदै गर्ने नि मिलाएर। आँप हामीले किनेर ल्याउने हो, बोट छैन, यो चाहिँ सबै आँपदेखि लिएर दही दुध मही, यो माछामा आजको स्पोन्सर हो हाम्रो ठुल दिदी, आजको स्पोन्सर प्रायः जस्तो स्पोन्सर उहाँ नै हुनुहुन्छ है। धेरै धन्यवाद यसको लागि, हामी अरू के दिन सक्छौँ र धन्यवाद मात्रै त होला, धन्यवाद नै सीमित राखौँ यो दिने कुरो। केही म चिया दिँदैछु, तर के चियामा चाहिँ म जहिले पनि अब क्यामेराले अन गरेर लान्छु। चियालाई दिनु ले त भिनाजुहरूलाई चिया, डरलाई आज त खोइ खोइ तिमीलाई, खोइ तिमीलाई खोइ खोइ, नमस्ते। घडी पो रे त, मेरो घडी हो त्यो त, बाँकी बाँकी हो अचार, बाँकी हो पानी बसालेको खानालाई, त्यो चिया चिया, अनि यो पानी बसालेको छ, मासु पाक्यो, त्यो मासु चाहिँ अनि चाख्नुहरू केही गर्नु पर्दैन यसमा नुनहरू। त्यतिकै निरो चाहन दिनुपर्ने हो, पहिल्यै मासु तिन चारचोटि चाहेर हो दिदी, भुट्दा भुट्दै एकचोटि, अलिकति मसला हालेपछि एकचोटि, अनि त्यसपछि लसुन हालेपछि एकचोटि, किन
छोराछोरी कराएर माया गरेर भन्ने कुरोमा छोराछोरी फेल भयो नि कराउनु हुँदैन सबै रियाङ र मेघना चाहिँ मामाको त गएछन् र होइन फर्स्ट क्लास भएका छन् लु ठिक छ ल जाउँ ल सर सर यता मासु खाइसकेपछि मासु भाँडो गाइस यी चाहिँ दुई टिचम ल्याए हुन् यो र यो चाहिँ 2 महिना 27 दिन 3 घन्टा 7 मिनट 37 सेकेन्डको फरकमा जन्मेका अनि त्यसपछि फेरि हामी दाजुभाइ 2 महिना 27 दिन 3 घन्टा 7 मिनट 37 सेकेन्डको फरकमा जन्मेका यो बिरामी कस्तो खाले पनि फेरि माछा मासु अन्डाभन्दा अरू नखाने रोगी छे यो चाहिँ अहिले फेरि खसीको मासु भन्दा अरू नखाने यो रोगी छे यी दुइटै नै अलि रोगी भए त्यस्तो भएको छ यिनीहरूलाई होइन अनि हामी अहिले छौँ गाई हामी अहिले छौँ छतमा यसले कति रोपेको खोर्सानी हो लाम्चे त काम छैन हामी चाहिँ अहिले पखाली खेतीको छौँ गाई हेर्नुहोस् हाम्रो अहिले यहाँ 3 करोडको बेच्नु भयो उहाँले यस्तै गरेर बोधी चित्त हो क्या बोधी चित्त भन्दा यहाँ चोर्छन् भन्दा अहिले पुलिस चौकी त्यहाँ राख्नु भएको छ म हेर्नुहोस् पुलिस चौकी निलो निलो पुलिस चौकी हो फलेको छ तपाईँहरूले सुन्नुभयो कि होला औषधी खेती कस्तो हुन्छ भन्दा बालेनले यस्तो राम्रो बनाएको छ बाटो फुटपाथहरू है यहाँ चाहिँ कुखुराहरू छन् भाले चाहिँ ठुलै कक कक गरिरहेछ कत्रो छ भनेर चाहिँ म यहीँबाट देखाउँछु यो भिडियो अन्त भएको मलाई मेरो खान देखाएर लगे क्यामेरा अन्त चुप लाए यस्तै हो छोरा एक चम्चा मात्र है खाना खाइस् भन्दा खाएँ भन्ने मात्रै हो मैले खाना म त ल्याएर बसेको थिएँ।